पदासीन हुन पुगेका एकजना व्यक्ति केपी ओली, जुन व्यक्तिले यो मुलुकको परिवर्तनको अगुवाई गर्नुहोला भनेर आशा गरिएको थियो, नेपाल कम्युनिस्ट पार्टीको सिट ठाडो पार्नुहोला भनेर ठानेका थियौँ, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनुहोला भनेर ठानेका थियौँ। त्यस्ता व्यक्तिले एउटा प्रतिगामी कदम नितान्त आफ्नो स्वार्थका निम्ति, आफ्नो अहम तुष्टिका निम्ति पार्टीका नेताहरूमाथि काँध बदलाको भावना राखेर सिङ्गो मुलुकलाई नै उहाँले अत्यन्तै ठुलो सङ्कटमा पुर्याउने काम गर्दै प्रदेशसभा विघटन गर्ने काम गर्नुभएको छ। उहाँको यो कदमलाई लिएर सिङ्गो देशमा विवाद चलिरहेको छ, सिङ्गो देशमा बहस चलिरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा बहस चलिरहेको छ र यी प्रत्येक बहसहरूमा एकजना पनि राम्रा मान्छे केपी ओलीका पक्षमा छैनन्। सबैजसो मानिसहरू, समाजका सबै वर्ग र तहका मानिसहरू यो कदम गैर संवैधानिक कदम हो, संविधान विरोधी कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो निरङ्कुश कदम हो भनेर भनिरहेका छन्। असल मानिसलाई सोध्नुहोस्, लोकतन्त्रलाई माया गर्नेहरूलाई सोध्नुहोस्, संघीयताको पक्षमा उभिनेहरूलाई सोध्नुहोस्, गणतन्त्रको पक्षमा उभिनेहरूलाई सोध्नुहोस्, आजसम्म आन्दोलनको अग्रपङ्क्तिमा उभिएका योद्धाहरूलाई सोध्नुहोस्, सबैले भनिरहेका छन् यहाँसम्म कि केपी ओलीको साथमा हिँड्न बाध्य भएका व्यक्तिहरू कोन्त्रात्माले पनि भनिरहेको छ केपी ओली साँच्चै कुलकै कुलङ्गार हुन पुगे। केपी ओली पार्टीको निम्ति एउटा यस्तो कलङ्कित व्यक्ति भए जसले सिङ्गो देशलाई नै सङ्कटमा पुर्याएका छन्, संविधानलाई कुल्चेका छन्, विधिको शासनलाई निचेका छन्, मनपरी गरिरहेका छन्। त्यसो हुनाले आज सिङ्गो देश आन्दोलित छ, सबैले यसको विरोध गरिरहेका छन् र हामी त्यही उद्देश्यका निम्ति यहाँ भेला भएका छौँ। तपाईँहरूको मनमा आज हामी यहाँ किन भेला भएका छौँ भन्ने प्रश्न उठिरहेको होला। हामी भेला भएका छौँ, तपाईँहरूको सामुन्नेका ब्यानरहरू देख्ने हेर्ने हो भने ठाउँ ठाउँबाट जुलुस प्रदर्शन गर्दै तपाईँहरू आउँदाखेरि अगाडिपट्टिको ब्यानरमा लेखिएको शब्दलाई तपाईँ सम्झिनुहोस्, प्रतिसभा विघटन गर्ने प्रधानमन्त्रीको प्रतिगामी कदमको विरोध गरौँ, त्यसका विरुद्धमा देशव्यापी आन्दोलनको ज्वार भाटा सृष्टि गरौँ, जुलमुराएर उठाऊ, चुप लागेर बस्ने बेला होइन यो। यस्ता व्यक्ति जो पार्टीको निर्देशन मान्दैनन्, यस्ता व्यक्ति जो पार्टीको निर्णय स्वीकार गर्दैनन्, यस्ता व्यक्ति जो पार्टीको बैठक भन्ने बित्तिकै उनको निधारबाट खलखल पसिना बग्दछ, यस्ता व्यक्ति पार्टीको सदस्य हुन लायक हुन्छ, अध्यक्ष हुन लायक हुन्छ, कार्यकर्ता हुन लायक हुन्छ। जुन मान्छेले पार्टीलाई तोड्दैन त्यो व्यक्ति पार्टीको कार्यकर्ता हुन सक्दैन, सदस्य हुन सक्दैन। त्यस्ता व्यक्तिलाई पार्टीमा निकाल्नुपर्छ। अहिले चर्चा चलिरहेको छ, अहिले केपी ओली गुटले प्रचार गरिरहेका छन् माधव नेपाल प्रचण्डको कार्यकर्ता हुन पुगे, पूर्व एमाले खाऊ अहिले प्रचार गरिरहेका छन्। यो प्रश्न सोध्नुहोस्, केपी ओली कहिलेका एमाले, कहिलेदेखि उनी एमाले भए सोध्नुहोस्। यो पार्टी बनाउने माधव नेपाल हो कि केपी ओली, यो प्रश्न सोध्नुहोस्। यो पार्टी बनाउने 2031-32 सालमा कोर्डिनेसन सुरु गर्ने, 2035 सालमा नेकपा एमाले बनाउने, 2047 सालमा नेकपा एमाले बनाउने, मनमोहनको नेतृत्वलाई एकताबद्ध गर्ने अनि यो पार्टीलाई आन्दोलनको मैदानमा उतार्ने, 2046 साल 47 सालको आन्दोलनको अगुवाई गर्ने
केपी ओली की बात अपने पास यो सोध्नुहोस् भाइ, प्रश्न सोध्नुहोस्, केपी ओली कहाँ थिए? म त जेलमा थिएँ भन्ला। जेलमा कहाँबाट गए थाहा छ? जेलमा मैले नै विराट झापाबाट भागेर हिँडेको मान्छे, झापाबाट भागे, आन्दोलनमा बस्न सकेनन्, सिपी मैनालीसँग काम गर्न सकेनन्, मोहनचन्द्रसँग काम गर्न सकेनन्, राधाकृष्ण मैनालीसँग काम गर्न सकेनन्, नरेश खरेलसँग काम गर्न सकेनन्, धनेन्द्र बस्नेतसँग काम गर्न सकेनन्, मुकुन्द नेपालीसँग काम गर्न सकेनन्, झलनाथ खनालसँग काम गर्न सकेनन्। कसैसँग कुरा नमिलेपछि 28 साल 29 सालमा झापा जिल्ला छोडेर हिँड्ने मान्छेहरू कोही होइन। केपी ओलीले त भन्दिन, अरूले भगौडा भन्छ। सिपाहीले भगौडा के भन्छ? भगौडा कारवाही हुन्छ। झापाको आज भाग्ने भगौडालाई के भन्ने? 28-29 मा झापा छोडेर हिँड्ने, टिक्न नसक्ने, अरूको मोर्चा नसमाल्ने, अनि मैले नै लगेर रौतहट जिल्लामा पुर्याएको हो। आजभन्दा 48 वर्ष पहिले, आजभन्दा 48-47 वर्ष पहिले मैले पुर्याएको हो। अहिले के भन्छन् भने माधव नेपाल कहाँ थिए? विशेषण विचराले 2029 सालमा मेरो डेरामा 2 महिनाको बस्न आएको थियो। सोध्नुहोस् त केपी ओलीलाई, मेरो डेरामा 2 महिना बस्न आउने मान्छेको केपी ओली कहाँबाट आएका? झापाबाट। अनि त्यस्तो व्यक्तिले अहिले 10वटा कुरा गर्छन्, तपाईँ नोट गरेर राख्नु होला। के बोल्छन् त्यसको जवाब दिनको लागि म फेरि तयार छु। ज्ञानेन्द्रको प्रश्नको जवाब दिने मान्छे माधव नेपाल। ज्ञानेन्द्रको तानाशाहीका विरुद्धमा पार्टीको बैठकमा मैले प्रस्ताव राखेँ, ज्ञानेन्द्रको शासनलाई थालौँ, राजतन्त्रलाई उखेलेर निकालौँ, गणतन्त्रको घोषणा गरौँ। विरोध गर्ने मान्छे को थियो? केपी ओली। गणतन्त्रको विरुद्धमा बोल्ने मान्छे केपी ओली। त्यतिखेर कुमार प्रचण्डले यतापट्टि, त्यतिखेर चाहिँ युद्ध सुरु गरिरहेको बेलामा गणतन्त्रको आवाज उठाइरहनु भएको थियो। यतापट्टि हामी वैधानिक आन्दोलनको माध्यमबाट गणतन्त्रको निर्णय गरिरहेका थियौँ। केपी ओलीजी कहाँ हुनुहुन्थ्यो? उहाँ त बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्दै गीत गाइरहनु भयो। अनि बैलगाडा चढेर अमेरिकाको यात्रा गर्ने मान्छेले, गणतन्त्रको विरोध गर्ने मान्छेले गणतन्त्रप्रति कुनै अपनत्व राख्न सक्छ? उहाँ त वास्तवमा संविधान जारी गर्नका लागि पनि तयार हुनुहुन्न थियो। बाहिर प्रचार के भयो भने संविधान जारी गर्नका लागि सुशील कोइराला तयार हुनुहुन्न रहेर, त्यो पक्कै कुरा हो। सुशील कोइराला पनि धर्मराउनु भएको थियो। बाहिरी दबावका सानो वीरताका साथ उभिनबाट गाह्रो परिरहेको थियो। तर आफ्नै कारणले केपी ओलीले समस्या, देशका सामु रहेका गम्भीर चुनौतीलाई ख्याल नगरेर संविधान जारी गर्ने कुरामा पनि अन्यथा ढङ्गले म प्रधानमन्त्री भएपछि मात्रै जारी गरौँ, त्यो ढङ्गका उहाँले कुरा राखेर बाधा खडा गर्न खोज्नु भएको रहेछ। यसबाट के बुझिन्छ भने उहाँ आत्मकेन्द्रित मान्छे, उहाँमा आफू मात्रै केन्द्रबिन्दुमा छु भन्ने भावना राख्ने मानिस हुनुहुन्छ। यस अर्थमा हामीले भन्ने गरेका छौँ, केपी ओलीमा सामूहिकताको भावना छैन। केपी ओलीमा व्यक्तिवाद छ, व्यक्तिवाद। केपी ओलीमा सानो गुटको स्वास्थ्यको रक्षा गर्ने प्रवृत्ति छ। त्यसलाई हामी भन्छौँ गुटवादी प्रवृत्ति। गुटवादी प्रवृत्ति बोक्ने मान्छे कम्युनिस्ट हुन सक्दैन। व्यक्तिवादी प्रवृत्ति बोक्ने मान्छे कम्युनिस्ट हुन सक्दैन। र त्यस्तो मान्यता राख्ने मान्छेमा फराकिलो हृदय हुँदैन, फराकिलो छाती हुँदैन, त्यसमा लोकतान्त्रिक चरित्र हुँदैन।
त्यसले लोकतान्त्रिक आचरण गर्दैन, लोकतान्त्रिक संस्कार देखाउँदैन। त्यस हुनाले केपी ओलीका भाषण सुन्नुहोस्, सधैँभरि अरूलाई हेप्ने, सधैँभरि अरूको अपमान गर्ने, ठुलो ओहदामा पुगेका मानिसहरू झन् ठुलो मनका हुन्छ। सबैलाई आफ्नो अभिभावकत्व दिने गर्दछन्, सबैलाई संरक्षण दिने गर्दछन्, न्याय दिने गर्दछन्। तर केपी ओलीले अरूलाई न्याय दिने होइन, केपी ओलीले अन्याय मात्रै गर्ने हो, केपी ओलीले अत्याचार मात्रै गर्ने हो। र यस्ता व्यक्तिलाई हामीले प्रधानमन्त्रीको निम्ति प्रस्तावित गर्यौं। त्यो प्रस्तावित गर्ने मान्छे मै थिएँ। सुध्रिएलान्, राम्रो गर्लान् भन्यो, अझ हाम्रो पुरपुरोमा हात राख्नु परिरहेछ। कस्तो मान्छेको नाम प्रधानमन्त्रीमा सिफारिस गरिएछ, कस्तो मान्छेलाई पार्टीको अध्यक्षमा यो पार्टीले चुनेछ। अनि फेरि पार्टी एकता हुँदाखेरि कमल प्रचण्डले पनि सुधार्ने धेरै कोसिस गर्नुभयो। सुधार्ने कोसिस गर्दाखेरि, सुधार्नका लागि धेरै कोसिस गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, मैले कुकुरको पुच्छर, बाङ्गो पुच्छरलाई सोनो बनाउन सकिन्छ कि भनेर 3 का 3 तोरीको तेल खर्च गरे, तेल मालिस गरेकै गरे। केपी ओली सुध्रिएलान् कि भनेछ, पुच्छर सोनो बनाउन खोजिएछ, कुकुरको पुच्छर बाङ्गोको बाङ्गो। केपी ओली कहिले सुध्रिएनन्। त्यसैले अहिले जुन प्रचार गरिएको छ पूर्व एमालेका, त्यो नक्कली प्रचार हो। अहिले यहाँ सानो गुट चलाइरहनु भएको छ। आफ्नो कुर्सीको आयु लम्ब्याउनका लागि उहाँले यो प्रतिसभा भङ्ग गर्नुभएको छ। अनि यही शासन उहाँको चलिरहन्छ भन्ने भ्रम पारेर बस्नु भएको छ। उहाँले राष्ट्रपति कहाँ गर्नुभएको सिफारिसको कागज तपाईँ पढ्नुभयो भने प्रश्न हुन्छ। त्यो सिफारिसमा उहाँले संविधानको कुनै धाराको उल्लेख गर्नुभएको छैन। संविधानको कुनै पनि धाराको उल्लेख नगरिएको कागज अदालतमा पुगेछ। अदालतमा त्यो कागज आइसकेको छैन, बाहिर प्रेसमा आइसकेको छ। त्यसमा केही पनि धाराको उल्लेख गरिएको छैन। र यसबाट के बुझिन्छ भने संविधान अन्तर्गत, संविधानको प्रावधानबाट यो प्रतिसभा विघटन गर्न सकिँदो रहेनछ। त्यसैले सर्वोच्च अदालतमा यस बारेमा बहस चलिरहेको छ। केपी ओलीका हनुमानहरू उफ्रिरहेका छन्। अब प्रतिसभाको पुनर्स्थापना हुँदैन, अब चुनाव हुन्छ, भए भ्रम फैला गरिरहेका छन्। यो सबै झुटा कुरा हो। प्रतिसभा विघटन गर्ने कुनै अधिकार प्रधानमन्त्रीलाई दिएकै छैन। यो संविधानले प्रधानमन्त्रीलाई, त्यसमा पनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई, त्यसमा पनि 2 वा 2 भन्दा बढी दलको समर्थन पाएको प्रधानमन्त्रीलाई प्रतिसभा विघटन गर्ने कुनै अधिकार छैन। प्रधानमन्त्रीले रोज्न सकेन भने धारा 7ले भन्छ, धारा 76 को धारा 7ले भन्छ, संविधानको किताब पल्टाएर हेर्नुहोस्, संविधानको धारा 76 त्यसको धारा 7ले के भन्छ भने यदि पनि सभामा कुनै पनि दलको बहुमत छैन र 2 वा 2 भन्दा बढी दलले मिलेर प्रधानमन्त्री रोज्न सकेन, या कुनै पनि सदस्यले कसैको पनि विश्वास जित्न सकेन भने त्यो अवस्थामा मात्रै प्रतिसभा भङ्ग हुन्छ। केपी ओलीलाई टाटा बाई बाई गर्दै विदा गर्नेछ र त्यस्तो गम्भीर अपराध गर्ने व्यक्तिलाई संसदले उचित दण्ड पनि दिनेछ। संसदले दण्ड पछि दिनेछ। अहिले पार्टीले उनलाई दण्ड दिइसकेको छ। पार्टीको निर्णय नमान्ने, पार्टीलाई अवज्ञा गर्ने, आफूलाई तानासा जस्तो देखाउने मान्छेलाई हाम्रो पार्टीमा रहेको 434 जना, सुरुमा रहेको 440 जना, हाल रहेको 434 जना मध्ये 315 जना हाम्रो पक्षमा छन्। केपी ओलीको पक्षमा 100 जनाको सानो विरोध,
सानो ग्रुप 100 जना, 100 जना धेरै हुन्छ कि 300 जना बढी हुन्छ? 300 बढी हुँदैन? 300 बढी हुन्छ कि 100 जना बढी हुन्छ? केपी ओली सोध्नुहोस्, केपी ओली गुटका मान्छेले कुनै ठाउँमा बोल्दै गरेको बेलामा सोध्नुहोस्, होइन काम रे 300 बढी कि 100 बढी? 300 हामीसँग छन्, 100 जना बिचराहरू टुहुराहरू केपी ओलीसँग छन्। अनि यस्ता मान्छे जो बहुमतलाई मान्दैन भन्छ, बहुमतलाई नमान्ने मान्छेलाई हामी के लोकतन्त्रवादी भन्न सक्छौँ? बहुमतको निर्णय जहिले पनि निर्णयको रूपमा आउँछ। पार्टीको हो भने पार्टीको निर्णय हुन्छ, जनताको भने जनताको निर्णय हुन्छ, पञ्चभराज्यको हो भने पञ्चभराज्यको निर्णय हुन्छ। कम्युनिस्ट पार्टीको पोसाक लगाएर आएको छ भने पनि हिजोको ब्याज, हिजोको पुँजीको ब्याजको कुरा गर्छ भने पनि 14 वर्ष जेल बसेको गफ हाँक्छ भने पनि झापा जिल्लासँग जोडेको निकै ठुल्ठुला कथा सुनाउँछ भने पनि त्यो मान्छेले वास्तवमा ठिक काम गरेको छ कि बेठिक काम गरेको छ, सही निर्णय गरेको छ कि गलत निर्णय गरेको छ, संविधानसँग ढङ्गले हिँडेको छ कि गलत ढङ्गले हिँडेको छ, पार्टीको विधानलाई पालन गरेको छ कि उल्लङ्घन गरेको छ, त्यसको आधारमा मूल्याङ्कन हुन्छ। त्यसैले पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका पहिलो अध्यक्ष महासचिव पुष्पलालको नाम सुन्नु भएको छ। श्रीराम ढकाल, यी 2 जना नेताहरू पुग्नुभयो र बालुवाटारमा उहाँले भन्नुभएको चिठी त्यहाँ बुझाइयो। चिठी बुझाइसकेपछि 3 दिनको समय दियो स्पष्टीकरण दिनका लागि। उहाँले स्पष्टीकरण दिने आँट गर्नु भएन, किनभने उहाँसँग तर्क त हुनु पर्यो नि, केही छैन। अब गफ हाँक्नु होला। पार्टीको विधि पालन नगर्ने मान्छेलाई अब आजै हामी चिठी लेखेर यो कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी नेकपाको साधारण सदस्यबाट पनि केपी ओलीलाई हामी निष्कासन गर्न गइरहेका छौँ। यस्तो अवस्थामा जुन मान्छे कम्युनिस्ट पार्टीको पनि विश्वास जित्न सक्दैन, आफ्नो पार्टीको विश्वास जित्न सक्दैन, जुन मानिसले संसदको विश्वास जित्न सक्दैन, संसदभित्रको अवस्था कस्तो छ भने म तपाईँलाई बताऊँ, संसदमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जम्मा संख्या 173 छ। 173 मध्ये 93 जना व्यक्तिहरू हाम्रो साथमा छन्। बहुमत, अत्यधिक ठुलो बहुमत हामीसँग छन्। अझै सिङ्गै राष्ट्रिय सभा र प्रतिसभा भन्ने हो भने हामीसँग 115 जना 17 जना व्यक्तिहरू छन्। त्यस्तो अवस्थामा दुईटै सदनको संख्या जोड्ने हो भने, प्रतिसभाको मात्रै संख्या जोड्ने हो भने त्यहाँ पनि हामी बहुमतमा छौँ। केपी ओली प्रत्येक ठाउँमा अल्पमतमा परेका छन्। अल्पमतमा परेको हुनाले तिनले कहीँ पनि सामना गर्ने आँट गरिरहेका छैन। आँट त्यस्तो हुन्छ जसको साथमा बहुमत हुन्छ। आँट त्यस्तो हुन्छ जो सत्यको पक्षमा उभिएको हुन्छ। जो गलत कुरामा उभिएको छ त्यसले सत्यको सामना गर्न सक्दैन। झुटो कुतर्क गर्ने गर्दछ, झुटो तर्क राख्ने गर्दछ, कुतर्कहरू राख्ने गर्दछ। त्यो व्यक्तिले वास्तवमा तर्क र बहस सामना गर्न सक्दैन। केपी ओली कुनै पनि आफूलाई मन नपर्ने मान्छेलाई कुनोमा पुर्याउन खोज्ने प्रवृत्ति छ, भित्तामा पुर्याउने प्रवृत्ति छ। त्यस्तो प्रवृत्ति भएको मान्छे कम्युनिस्ट हुन सक्दैन। त्यसो हुनाले उहाँले कुरा गर्ने गर्नुभएको छ, प्रचण्डसँग माधव नेपाल अब विलिन भएका छन्, विलिन होइन। अनि अनेक प्रचार के गरिरहेका छन् भने पूर्व एमालेका पङ्क्तिलाई तपाईँहरू किन जानुहुन्छ प्रचण्डसँग, किन जानुहुन्छ माओवादीसँग? होइन, अब माओवादी पनि रहेन, एमाले पनि रहेन, अब एउटै पार्टी छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। हिजो पनि जब मनमोहन समूहसँग एकता भइसकेका थियो, त्यो बेलामा एमाले, त्यो बेलामा पनि नेकपा माले र नेकपा मार्क्सवादी थियो।
यसै गरी नेकपा माओवादीको कुरा गर्ने हो भने त्यो बेला माओवादीले एकता केन्द्र लगायत अनेक समूह थिए, पछि माओवादी एकता केन्द्र रहेको थियो। यो पार्टीको प्रक्रिया नै त्यस्तै हुन्छ, साना साना खोला खोल्सीहरू मिसिँदै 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 ठुलो नदी बन्दै अगाडि बढ्छ। जे मन लाग्छ त्यही लेखे हुन्छ, ओलीगुट लेख्नुहोस् कि गोलीगुट लेख्नुहोस्, तपाईँको गोलीबाट डराउँदैन, तपाईँको ओलीबाट डराउँदैन। किनभने यसको सामना गर्दै आएका छौँ, त्यो हिम्मत छ, त्यो साहस छ, ज्ञानेन्द्रको तानाशाहीलाई पछाड्ने त्यो अभियानको अभियन्ता तपाईँहरू यही सुर्खेतको बजारमा विशाल जुलुसको अगुवाई गर्दै म आएको थिएँ। त्यो विशाल प्राङ्गणमा तपाईँहरूको सम्बोधन मैले गरेका थिएँ र मैले भनेको थिएँ अब ज्ञानेन्द्रको युग समाप्त हुँदैछ, अब ज्ञानेन्द्रको शाही चल्दैन, अब म भन्दैछु ओली शाही पनि चल्नेवाला छैन। त्यसैले अब पूर्व एमालेको नाममा भ्रममा पर्नुभएका साथीहरू भ्रममा नपर्नुहोस्। तपाईँलाई परेको होला, हामीलाई त कसैले साथ दिने हुन् कि होइनन् भनेर त्यो भ्रममा नपर्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ। चाहे त्यो पूर्व माओवादीको घटना आउनुभएकोहरूलाई यो भ्रममा परेको होला, त्यहाँ पनि प्रचार गरिएको होला, अब एमालेले मिल्ने भयो, माधवले पाले मिल्ने भयो, मिल्दैन।